हेलो भाइ बहिनीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मल्टिप्लिकेसन अफ अल्जेब्रिक टर्म्सको बारेमा सिक्नेछौँ। यो भन्दा पहिले हामीहरूले एडिसन सब्ट्र्याक्सन कसरी गर्ने अल्जेब्रिक टर्म्सहरुको भन्ने बारे सिकेका थियौं। सो आज भने हामी मल्टिप्लिकेसनको बारेमा सिक्नेछौँ। हामीहरूको यहाँ मल्टिप्लिकेसन पनि अब जस्तै कि हामीहरूले पढेका छौं मोनोमियल भनेका कस्ता टर्म्सहरु हुन्, बाइनोमियल भनेका कस्ता टर्म्सहरु हुन्। सो हामीहरूको यहाँ फर्स्ट अफ अल चाहिँ हामीहरूको पोलिनोमियल्समा एउटा पोलिनोमियललाई मोनोमियलले चाहिँ मल्टिप्लाई गरेर हेर्नेछौँ। मल्टिप्लिकेसन अफ पोलिनोमियल्स बाइ मोनोमियल्स र त्यसपछि हामीहरूको बाइनोमियल्सले पनि गरेर हेर्नेछौँ। सो हामीहरूको यहाँ फर्स्टमा हेर्नेछौँ हामी मल्टिप्लिकेसन अफ पोलिनोमियल्स बाइ मोनोमियल्स। हामीहरूको पोलिनोमियल्सहरुलाई चाहिँ मोनोमियलले मल्टिप्लाई गरेर हेर्नेछौँ। सो जस्तै कि हामीहरूलाई यहाँ भनिएको छ मल्टिप्लाई। सो मल्टिप्लाई चाहिँ म लेखिरहदिन किनकि हामीहरूको टपिक नै मल्टिप्लाई गर्ने छ। सो हामीहरूको 3x स्क्वायर प्लस 2y स्क्वायर बाइ 4xy भनेर भनेको छ। अभियसली हामीहरूको 4xy भनेको चाहिँ एउटा मोनोमियल अल्जेब्रिक टर्म हो, मोनोमियल हो। र त्यसैगरी हामीहरूको यहाँ एउटा बाइनोमियल टर्म दिइएको छ। हामीहरूलाई चाहिँ यहाँ पोलिनोमियल भनेको छ। अब पोलिनोमियल्स भनिसकेपछि चाहिँ हामीहरूको जतिवटा टर्म पनि हुन सक्छन्, 3वटा बढी पनि हुन सक्छन्। हामीहरूलाई चाहिँ यहाँ बाइनोमियल टर्म लिएको छ। मैले बाइनोमियल टर्मलाई हेरौँ। जस्तै कि मलाई यहाँ भनेको छ 3x स्क्वायर प्लस 2y स्क्वायर बाइ 4xy। 4xy ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने छ। सो 4xy ले मल्टिप्लाई गर्छु म 3x स्क्वायर प्लस 2y स्क्वायर लाई। सो हामीहरूको यहाँ 3x स्क्वायर लाई मल्टिप्लाई गर्दा बेस सेम भएको छ, बेस सेम छ भने यदि हामीहरूले मल्टिप्लाई गर्यौं भने त्यहाँ चाहिँ हामीहरूको पावर चाहिँ एड हुन्छ है। यो कुरा चाहिँ याद राख्नु पर्यो। बेस सेम छ भने पावर एड हुने भयो। जस्तै कि यहाँ हेरौँ 4xy ले हामीहरूको 3x स्क्वायर लाई मल्टिप्लाई गर्दा 4xy ले 3x स्क्वायर लाई मल्टिप्लाई गर्दा 4 3 जा 12 कन्स्टेन्ट नम्बरलाई पहिला मल्टिप्लाई गर्ने। 4 3 जा 12 ठीक छ। सो अब हामीहरूको यहाँ x ले x लाई मल्टिप्लाई हुन सक्छ। यहाँ चाहिँ जस्ट बेसको कुरा आउँछ, पावरको कुरा आउँदैन। यदि बेस सेम छ भने हामीहरूले बेस सेम छ भने मल्टिप्लाई गर्छौं। जस्तै x ले x लाई मल्टिप्लाई गर्छौं, x लेख्छौं र पावर चाहिँ हामीहरूको मल्टिप्लाई गर्दा एड हुन्छ। जस्तै कि यो x को टर्ममा चाहिँ हामीहरूको पावर छ 2 र हामीहरूको यो x मा छ 1। 2 + 1 3। सो 1 + 2 हुने भयो पावर र y। अब y ले यहाँ यदि यो टर्ममा चाहिँ हामीहरूको y भइदिएको भए हामीहरूले मल्टिप्लाई गर्थ्यौं र हामीहरूले y को पावर पनि एड गर्थ्यौं, तर y को छैन। सो हामीहरूको y जस्तो छ त्यस्ताको त्यस्तै लेखिदिन्छौं। प्लस अब यो प्लस हामीले यहाँ राख्नु पर्यो। अब यसको लागि पनि मल्टिप्लाई गर्नु पर्यो हैन। 4x ले फेरि यसलाई मल्टिप्लाई गर्दा के हेर्नु पर्यो त हामीहरूले बेस चाहिँ हेर्नु पर्यो। जस्तै कि अब हामीहरूको यो हुने भयो 4 2 जा 8। फर्स्ट अफ अल हामी कन्स्टेन्ट टर्मलाई मल्टिप्लाई गर्छौं 4 2 जा 8। सो x अब यहाँ x कुनै पनि भेरिएबल नै छैन भने हामीहरूको x जस्ताको त्यस्तै लेख्छौं। y छ यहाँ पावर 1 र यहाँ छ 2। सो 1 + 2 हुने भयो। सो हामीहरूको यो टोटलमा कति हुने भयो त 12x टु द पावर 1 + 2 3 y प्लस 8x y टु द पावर 1 + 2 3। सो यसरी हामीहरूले मल्टिप्लाई गर्छौं। र त्यसैगरी एउटा अर्को टर्मलाई हेरौँ न त है। यो त मैले प्लस थियो, हामीहरूको प्लस 4xy थियो। माइनस भएको बेला कसरी गर्छौं त त्यो हेरौँ। अब सो -2ab ले हामीहरूको मल्टिप्लाई गर्नुपर्ने छ इन्टु 5a स्क्वायर b स्क्वायर -3ab प्लस 4। सो यसलाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ -2ab ले। सो हामीहरूको यहाँ माइनसले यहाँ हामीहरूको 5 को अगाडि छ यहाँ प्लस, केही छैन भने प्लस हुने भयो। सो माइनस इन्टु प्लस, प्लस इन्टु माइनस हामीहरूको के हुने भयो माइनस, साइन चेन्ज हुने भयो। हामीहरूको मल्टिप्लाई र डिभिजनमा चाहिँ साइन चेन्ज नै हुन्छ। जस्तै कि प्लस इन्टु माइनस माइनस हुने भयो। सो त्यसैगरी कन्स्टेन्ट टर्मलाई मल्टिप्लाई गरौँ। अब 2 5 जा 10 यो भयो हामीहरूको 10 र त्यसैगरी अब ab ले हामीहरूको मल्टिप्लाई गर्नु पर्यो a स्क्वायर b स्क्वायरलाई भने
अघिको जस्तै अब बेसलाई हेरौँ बेस हामीहरुको यहाँ ए छ कि छैन हेरौँ ए छ सो ए हामी यहाँ लेख्छौं र यहाँ हामीहरुको 1 यहाँ ए को बेसमा ए को पावर हामीहरुको यहाँ छ 1 र यहाँ छ 2 सो 1 + 2 बी पनि छ सो बी को पावर यहाँ 1 यहाँ 2 बी 1 + 2 अब यहाँ हेरौँ फेरि -3ab लाई मल्टिप्लाई गरौँ -2ab ले सो पहिला फर्स्ट अफ अल हामी साइनलाई मल्टिप्लाई गर्छौं माइनस इन्टु माइनस प्लस हुने भयो ठीक छ र त्यसैगरी कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्छौं 2 * 3 6 त्यसैगरी अब ए लाई मल्टिप्लाई गर्छौं यहाँ पनि छ ए सो ए इन्टु ए के हुने भयो ए लेखिने भयो 1 + 1 दुईटैमा पावर चाहिँ हामीहरुको 1 1 छ र त्यसैगरी बी ले बी लाई मल्टिप्लाई गर्छौं हामी बी लेखिने भयो र पावरमा दुईटैमा 1 1 छ सो 1 + 1 प्लस अब हामीहरुको -2ab ले मल्टिप्लाई गर्नु पर्यो +4a लाई सरी +4 लाई मात्र सो यो हुने भयो हामीहरुको माइनस इन्टु प्लस यहाँ छ प्लस माइनस इन्टु प्लस माइनस इन्टु प्लस के हुने भयो माइनस र त्यसैगरी कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्छौं फेरि हामी 4 2 जा 8 अब हामीहरुको यहाँ त भेरिएबल छ यहाँ छैन भने हामीहरुको यहाँ भेरिएबल जति छन् त्यतिको त्यति लेख्दिन्छौं सिधै सो त्यसपछि अब हामीहरुको यहाँ क्याल्कुलेसन गर्न सक्छौं -10 a³ b³ + 6a² b² - 8ab यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं सो हामीहरुको यसरी चाहिँ हामीले मल्टिप्लाई गर्छौं यदि प्लस छ भने कसरी गर्छौं माइनस छ भने कसरी गर्छौं दुईटै कुरा हेर्यौं हामीहरुले सो त्यसैगरी हामीहरुको यहाँ एक्सरसाइजमा केही क्वेशन्सहरु छन् सो एक्सरसाइजको क्वेशन्सहरुलाई हेरौं है सो जस्तै कि हामीहरुलाई यहाँ मल्टिप्लाई भनेर भनेको छ र सिम्प्लिफाई गर्ने क्वेशन्सहरु पनि हुन सक्छ है हामीहरुको मल्टिप्लाईमा सो जस्तै कि हामीहरुलाई यहाँ भनेको छ सिम्प्लिफाई भनेर भनेको छ सो सिम्प्लिफाई भनेको छ र हामीहरुले यहाँ दिएको छ 2a² इन्टु 3a इन्टु 5a सो फर्स्ट अफ अल त हामीहरुको साइनलाई हामीले ध्यान दिनु पर्यो सबैमा प्लस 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 साइन छ यदि केही पनि साइन छैन भने हामीले प्लस छ भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ सो सबैमा प्लस छ +2 +3 +5 ठीक छ सो हामीहरुको +2 इन्टु 3 3 2 जा 6 6 5 जा 30 यो हुने भयो हामीहरुको 30 सो a² a र a छ यहाँ पावर 1 यहाँ पावर 1 यहाँ 2 सो 2 + 1 3 3 + 1 4 a टु द पावर 4 हुने भयो सिम्पल कुरा यसरी हामीले इजिली सिम्प्लिफाई गर्न सक्छौं सो यस्तै टाइपको क्वेशन्सहरु चाहिँ हुन्छ हामीहरुको सिम्प्लिफिकेसनमा यदि तपाईहरुलाई केही पनि प्रब्लम भयो सिम्प्लिफिकेसनको कुनै पनि क्वेशन्समा भने तपाईहरुले सोध्न सक्नुहुन्छ र त्यसैगरी सिम्प्लिफिकेसनको एउटा अर्को क्वेशन हेरौँ है जस्तै हामीहरुको यहाँ छ 2bc इन्टु 4b² प्लस माइनस 2bc इन्टु 5c² सो जस्तै कि हामीहरुको यहाँ फर्स्ट अफ अल त हामीहरुले साइनलाई मल्टिप्लाई गर्नु यो 4 को अगाडि चाहिँ प्लस छ सो प्लस इन्टु माइनस माइनस 4 2 जा 8 b को पावर 2 यहाँ 1 छ सो b 2 + 1 3 हुने भयो सो c हामीहरुको जस्ताको त्यस्तै रहने भयो सो यहाँ हुने भयो हामीहरुको जस्तै कि म यहाँ प्लस इन्टु माइनस मैले पहिला मल्टिप्लाई गर्दिछु सो एउटै कुरा हो मैले पहिले यो दुईटालाई पहिले गरौँ न त प्लस मैले जस्ताको त्यस्तै लेखे प्लस इन्टु माइनस माइनस र मैले यहाँ ब्र्याकेट राख्नु पर्ने हुन्छ है माइनस 5 2 जा 10 b जस्ताको त्यस्तै c टु द पावर 3 हुने भयो सो प्लस इन्टु माइनस माइनस हुने भयो सो 8b³ c माइनस 10b c³ हुने भयो यसरी हामीहरुले इजिली सिम्प्लिफाई गर्न सक्छौं र यदि तपाईहरुलाई मैले भनिसके केही प्रब्लम छ भने नेपाल अनलाइन स्कुललाई सम्झिनु होला नेपाल अनलाइन स्कुललाई तपाईहरुले नेपाल अनलाइन स्कुलमा आफ्नो फोन गरेर आफ्नो क्वेशन्सहरु यहाँ टिपाउन सक्नुहुन्छ र त्यसैगरी यहाँ चाहिँ हामीहरुको जस्तै कि यस्तो टाइपको क्वेशन्सहरु तपाईहरुले सोधिएको हुन सक्छ इफ x = a + 3 यदि x = a + 3 छ भने y = 2a छ भने हामीहरुलाई यहाँ भनेको छ so that xy = 2a² + 6a सो हामीहरुको यहाँ यो xy लाई लिन्छौं हामी
सो 2 सो हामीहरूले देखाउनु पर्ने के छ 2 सो xy इज इक्वल्स टु 2a स्क्वायर प्लस 6a जसमा हामीहरूको यो टर्मलाई लिन्छौँ यो भनेको हामीहरूको यो राइट ह्यान्ड साइड यो लेफ्ट ह्यान्ड साइड सो LHS लिन्छौँ हामी LHS मा छ हामीहरूको xy र x को ठाउँमा हामीहरूसँग छ भ्यालु x को भ्यालु छ हामीहरूसँग a + 3 र y को भ्यालु छ हामीहरूसँग 2a y को भ्यालु छ 2a र x को भ्यालु छ a + 3 सो हामीहरूको x को ठाउँमा राख्छौँ हामी a + 3 मैले के भनेको थिएँ ब्र्याकेट राख्ने जहिले पनि ब्र्याकेट राख्ने a + 3 सो y को ठाउँमा छ हामीहरूसँग 2a सो हामीहरूको यहाँ मल्टिप्लिकेसन गर्नुपर्ने रहेछ सो मल्टिप्लाई गर्दा कस्तो आउँछ हेरौँ सो 2 रे a लाई गर्दा यहाँ हामीहरूको कन्स्टेन्ट 1 छ सो 2 1 1 सरी 2 1 2 a into a स्क्वायर प्लस 3 2 6 a सो 2a स्क्वायर प्लस 6a यो त हामीहरूको राइट ह्यान्ड साइड हो कि हैन त राइट ह्यान्ड साइड प्रुभ यसरी हामीले इजिली प्रुभ गर्न सक्छौं सो यस्तो टाइपको क्वेशन्सहरु तपाईहरुले यहाँ अरु क्वेशन्सहरु पनि देख्न सक्नुहुन्छ सो केही प्रब्लम भयो भने तपाईहरुले यहाँ गर्न सक्नुहुन्छ रुट वाला क्वेशन पनि रहेछ यहाँ सो म रुट वाला चाहिँ एउटा अर्को क्वेशन गरिदिन्छु है सो जस्तै कि क्वेशन छ हामीहरुको इफ b is equals to 4x q is equals to 3x and x is equals to चाहिँ हामीहरुसँग छ 3 find root 3pq 3pq चाहिँ फाइन्ड गर भनेर भनेको छ फाइन्ड द भ्यालु अफ रुट 3pq भनेर भनेको छ सो हामीहरुको यहाँ जस्तै 3p र q को भ्यालु राख्दियौ फर्स्ट अफ अल हामीहरुसँग यहाँ 3p र q दुईटा भेरिएबल छ सो 3p र q दुईटाको भेरिएबलको भ्यालुहरु यहाँ राख्दियौ सो यहाँ राख्दा हामीहरुको यो हुने भयो 3 into p भनेको 4x into q भनेको 3x सो यो हुने भयो हामीहरुको 4 3 जा 12 12 3 जा 36x x to the power 1 दुईटैमा 1 1 छ सो 1 1 1 plus 1 2 हुने भयो x स्क्वायर 36x स्क्वायर सो x स्क्वायर को ठाउँमा चाहिँ हामी यहाँ भेरिएबल अर्को भेरिएबल x को ठाउँमा चाहिँ हामी भ्यालु राख्न सक्छौं 3 सो x को ठाउँमा मैले 3 भ्यालु राखे भने चाहिँ कति हुने भयो सो 3 को स्क्वायर हुने भयो ठीक छ सो हामीहरुको 36 भनेको पनि के हो थाहा छ 6 को स्क्वायर हो 6 को स्क्वायर into 3 को स्क्वायर भनेपछि रुट भित्र स्क्वायर रुट भित्र छन् सो स्क्वायर रुट भित्रबाट चाहिँ म 6 बाहिर निकाल्न सक्छु यसै गरी 3 बाहिर निकाल्न सक्छु सो 6 3 जा 18 सो हामीहरुको रुट 3pq को भ्यालु कति रहेछ त 18 रहेछ सो त्यसैगरी हामीहरुको यहाँ मल्टिप्लिकेसन पोलिनोमियल्स को मल्टिप्लिकेसन हेरौं सो पोलिनोमियल्स को मल्टिप्लिकेसन भनेको हामीहरुको मल्टिप्लाई गर्दा अघि त हामीहरुले मोनोमियल मात्र थियो मल्टिप्लाई गर्ने टर्म भनेको हामीहरुको मोनोमियल मात्र थियो सो मोनोमियल बाइनोमियल ट्राइनोमियल पोलिनोमियल कुनै पनि टर्म हुन सक्छ मल्टिप्लाई गर्नको लागि जस्तै हामीहरुको अघिको केस जस्तो नहुन सक्छ जस्तै कि हामीहरुको यहाँ मल्टिप्लिकेसन अफ पोलिनोमियल्स सो मल्टिप्लिकेसन अफ पोलिनोमियल्स मा हामीहरुको जस्तै कि x plus y लाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ by x plus y के अब हामीहरुको यहाँ यिनीहरुलाई मल्टिप्लाई गर्दा चाहिँ हामीले कसरी मल्टिप्लाई गर्ने त हैन सो जस्तै कि अब हामीहरुले यहाँ यो x ले पनि हामीहरुको x plus y ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो y ले पनि हामीहरुको x plus y यानी कि x लाई पनि y लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ जस्तै कि x ले x plus y ले मल्टिप्लाई गर्छौं र यो बीचको प्लस राख्छौं यो प्लस र यो y अनि त्यसपछि यो x plus y लाई मल्टिप्लाई गर्छौं x plus y सिम्पल छ यसरी छुट्याउन मात्र सिक्नु पर्यो अघि बाँकी कुरा त हामीहरुको सेम भइहाल्यो अब हामीहरुको यो कस्तो भयो एउटा मोनोमियलले मल्टिप्लाई गरे जस्तो भयो यानी कि हामीहरुको सिम्पल भाषामा भन्दा पोलिनोमियल्सले मल्टिप्लाई गर्दा पनि हामीहरुको त्यसलाई चाहिँ हामीले छुट्याएर मोनोमियलले मल्टिप्लाई गर्ने जस्तै बनाउँछौं सो अब x ले मल्टिप्लाई गर्दा यो कस्तो हुने भयो x into x स्क्वायर प्लस x into y xy प्लस y into x yx या xy हामीहरुको yx लाई xy पनि भन्न सक्छौं हामी xy प्लस y into y भनेको y स्क्वायर भनेको सो हामीहरुको x स्क्वायर र y स्क्वायर अलग अलग छ xy सेम छ बेस पनि सेम छ पावर पनि सेम छन् दुईटैका
सो हामीहरुको यो दुईटालाई एड गर्न सक्छौं हामी x + y 1 1 1 + 1 2 2xy + y². यसरी हामीहरुले सिम्पल अल्जेब्रिक एक्सप्रेसन गर्न सक्छौं, मल्टिप्लाई गर्न सक्छौं। र त्यसैगरी हामीहरुको केही क्वेशन्सहरुलाई हेरौं। यहाँ मल्टिप्लाई गर्ने कोही क्वेशन्सहरु छन्। यस्तो टाइपको क्वेशन्सहरुलाई हेरिसकेपछि हामीहरुको कुरा हामीहरुलाई छर्लङ्ग हुनेवाला छ। सो जस्तै कि हामीहरुको यहाँ बाइनोमियलको मात्र कुरा गर्छौं हामीहरुको सकेसम्म। सो यहाँ मैले बाइनोमियल लेख्नु पर्थ्यो। सो जस्तै कि मल्टिप्लाई MULTIPLY मल्टिप्लाई भनेर भनेको छ र मल्टिप्लाई गर्नुपर्ने छ हामीहरुले x + 1 ले मल्टिप्लाई गर्नुपर्ने छ हामीहरुको x² + x + 1 लाई। भने हामीहरुको यहाँ हामीहरुले मोनोमियल जस्तो मोनोमियलले मल्टिप्लाई गरे जस्तै बनाउँछौं। कसरी? यो x ले हामीहरुको यो सबैलाई मल्टिप्लाई गर्छौं र यो +1 ले पनि यो सबैलाई मल्टिप्लाई गर्छौं। सो +x ले मल्टिप्लाई गर्छौं हामी x² + x + 1 लाई र त्यसैगरी यो बीचको प्लस राख्छौं प्लस अनि यो 1 1 अनि x² + x + 1 ठीक छ। सो हामीहरुको x ले x² लाई मल्टिप्लाई गर्दा कति हुने भयो? x³ 1 + 1 3 सो x⁴ 1 + 2 हुने भयो। सो 1 + 2 3 मैले सिधै 3 लेखे है। सो 3 + x * x x² + x * 1 x + 1 ले मल्टिप्लाई गर्दा केही फरक पर्छ? पर्दैन, जस्ताको त्यस्तै रहन्छ। सो x² + x + 1। सो अब यहाँ हेरौं हामीहरुको x³ छ कहीं? छैन, बेस सेम पावर सेम भएको। x³ भनेको बेस सेम पावर सेम भन्न खोजेको। सो x³ छैन प्लस x² x² छ x² + x² 2x² हुने भयो र प्लस x + x 2x 1 + 1। सो अब हामीहरुको सबैमा हेरौं बेस अलग छ, पावर बेस कुनैमा बेस सेम होला तर पावर अलग छन्। बेस सेम छन् हामीहरुको यहाँ x x x छन् तर पावर सबैमा अलग अलग छन्। सो हामीहरुको यहाँ यस भन्दा उता हामी सल्भ गर्न सक्दैनौं यसलाई। सो त्यसैगरी तपाईहरुलाई यहाँ ल्याङ्ग्वेज टाइपको क्वेशन्सहरु पनि सोधिएको हुन सक्छ। जस्तै कि हामीहरुलाई यहाँ भनेको छ इफ x = a + 4 x = चाहिँ a + 4 छ भने and y = a - 4 so that हामीहरुलाई भनेको छ so that xy = a² - 16 a² - 16। सो हामीहरुको यहाँ हामीहरुले देखाउनु पर्ने छ to show xy = a² - 16। सो xy भनेको हामीहरुको x र y को भ्यालुहरु छ हामीहरुसँग यहाँ। सो LHS लिए मैले LHS भनेको लेफ्ट ह्यान्ड साइड लेफ्ट तिरको एक्सप्रेसन भनेको खोजेको मैले। सो यो भयो हामीहरुको राइट तिरको एक्सप्रेसन, यो LHS यो RHS ठीक छ। सो यसरी लेख्दा चाहिँ हामीहरुको थोरै सजिलो हुने भयो नि हैन, त्यही भएर लेखेको मैले। सो xy x र y को भ्यालु चाहिँ हामीले यहाँ राख्न सक्छौं। x को ठाउँमा चाहिँ हामीहरुको a + 4 राख्न सक्छौं, हामीलाई यहाँ दिएको छ र त्यसैगरी y को ठाउँमा हामी a - 4 राख्न सक्छौं, त्यहाँ पनि दिएको छ। सो a - 4। सो अब हामीहरुको यहाँ यो a ले चाहिँ हामीहरुको a - 4 लाई मल्टिप्लाई गर्नुपर्ने भयो यसलाई र हामीहरुको त्यसैगरी 4 ले पनि a - 4 लाई मल्टिप्लाई गर्नुपर्ने भयो। यो हुने भयो हामीहरुको a * a - 4 + 4 a - 4 सिम्पल। अब हामी इजिली मल्टिप्लाई गर्न सक्छौं a * a² - 4 * a 4a + 4 * a 4 - 4 4 जा 16। सो यो हुने भयो हामीहरुको a² - 4a + 4a यो त हामीहरुको 2 - 2 भने जस्तै भयो। 2 - 2 0 सो माइनस सरी यहाँ हामीहरुको 0 भइहाल्यो। सो -16 a² - 16। सो हामीहरुको यहाँ यो a² - 16 त कहाँ देखिदिएको जस्तो लाग्यो? कहाँ? राइट ह्यान्ड साइडमा। सो यो त हो हामीहरुको RHS प्रुभड। यसरी हामीले इजिली
प्रुभ गर्न सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशनलाई हेरौं न त है सो हामीहरुको यहाँ भनेको छ जस्तै कि if a is equals to p plus q and p is equals to p minus q and c is equals to q square minus p square minus p square र हामीहरुलाई भनेको छ यहाँ so that a b plus c is equals to 0 भनेर भनेको छ सो हामीहरुको a b plus c सो a भनेको हामीहरुसँग छ p plus q b भनेको छ p minus q र c छ हामीहरुसँग q square minus p square मैले यहाँ केही पनि गरेको छैन जस्ट भ्यालुहरुलाई राखेको मात्र a को भ्यालु b को भ्यालु c को भ्यालु हामीले जुन क्वेशनमा दिएको छ त्यसैको ठाउँमा a को ठाउँमा मैले a को दिएको भ्यालु b को ठाउँमा b लाई दिए b को लागि दिएको भ्यालु c को ठाउँमा c को लागि दिएको भ्यालुलाई रिप्लेस गरेको छु सो अब यहाँ मल्टिप्लाई गरौँ p ले p minus q लाई प्लस q ले p minus q लाई र मैले यहाँ चाहिँ एउटा अर्को ठूलो ब्र्याकेट राखे किनकि यहाँ मेरो प्लस छ सो q स्क्वायर माइनस p स्क्वायर सो यो कति हुने भयो र यो हुने भयो मेरो p स्क्वायर माइनस pq प्लस pq माइनस q स्क्वायर हुने भयो प्लस q स्क्वायर माइनस p स्क्वायर सो हामीहरुको यहाँ प्लस p माइनस q यो 0 हुने भयो p स्क्वायर माइनस 0 माइनस q स्क्वायर सो प्लस q स्क्वायर माइनस p स्क्वायर सो यो हुने भयो हामीहरुको p स्क्वायर माइनस q स्क्वायर प्लस q स्क्वायर माइनस p स्क्वायर सो हामीहरुको यो हुने भयो p स्क्वायर माइनस q स्क्वायर प्लस q स्क्वायर माइनस p स्क्वायर मैले यहाँ ब्र्याकेट खोल्दिए सो ब्र्याकेट खोल्दिदा अब हामीहरुको यहाँ माइनस q स्क्वायर प्लस q स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर यो त 0 भयो सो हामीहरुको यहाँ यही त प्रुभ गर्नु थियो a plus b plus c is equals to 0 भनेर त हामीहरुले देखाउनु थियो यसरी हामीहरुले प्रुभ भनेर यसरी इजिली प्रुभ गर्न सक्छौं सो आज भने हामीहरुले मल्टिप्लिकेसन को बारेमा सिक्यौं मल्टिप्लिकेसन मोनोमियल्स को मल्टिप्लिकेसन कसरी गर्ने बाइनोमियल्स को मल्टिप्लिकेसन कसरी गर्ने भन्ने बारे सिक्यौं सो नेक्स्ट टाइम भने हामी यो भन्दा पछि भने डिभिजन अब हामीहरुको एउटा डिभिजन पोर्सन बाँकी छ अल्जेब्रिक टर्म्सहरुको डिभिजन चाहिँ कसरी गर्ने त्यसको बारेमा सिक्ने छौं